बेला बेलामा विवादित हुँदै आएका गायक एवं मोडल दुर्गेश थापा विशेष गरेर उनका गीतको शब्द र गायकीलाई लिएर आलोचना हुने गरेको पाइन्छ। अबको दिनमा भने दुर्गेशले त्यस्ता प्रकारका गीतहरू नल्याउने बताएका छन्। आइतबार काठमाडौँमा आयोजना गरिएको तीज गीत झुम्का हरायो सार्वजनिक समारोहमा बोल्दै उनले आफूले अब पहिले जसरी गीत नगाउने बताएका हुन्। उमेरसँगै परिवार साथी सर्कलका कारण आफूमा परिवर्तन आएको उनले बताएका छन्। पहिलेका मेरा गीत अलि उटपट्याङ हुन्थे, कुनै राम्रो हुन्थ्यो, कुनै सुन्न नसक्ने पनि गुनासो आउँथ्यो। उनले भने यो पटकबाट उटपट्याङ नभएर सबैले सुन्ने खालको, मन पराउने, रुचाउने खालको गीत मार्दै गर्छु भन्ने सोचिरहेको छु। झुम्का हरायो गीतको कुरा गर्दा यसको शब्द सङ्गीत र एरेन्ज दुर्गेशकै हो। गीतमा पशुपति शर्मा र शान्तिश्री परियारले स्वर दिएका छन्। भिडियोमा दुर्गेशसँगै प्रियङ्का कार्की, गरिमा शर्मा र पेमा लामाले अभिनय गरेका छन्। गीतलाई गम्भीर विष्टले कोरियोग्राफी गरेका हुन्। you